यो भिडियोमा रिजोल्युसन अफ फोर्स को बारेमा बताउने छु। रिजोल्युसन अफ फोर्सेस रिजोल्युसन भनेको ब्रेकडाउन गर्ने। लाइक मैले एक्स एक्सिस तिर एउटा फोर्स लिए P, वाई एक्सिस तिर मैले फोर्स अर्को लिए Q भनेपछि होराइजन्टल कम्पोनेन्ट र यहाँ मेन फोर्स भनेको R हो, मेन फोर्स। सो लेट R बी गिवन फोर्स। R चाहिँ एउटा कुनै गिवन फोर्स छ र यसलाई दुईटा पार्टमा रिजल्भ गर्नु छ, ब्रेकडाउन गर्नु छ। जसको होराइजन्टल कम्पोनेन्ट के छ? P छ, भर्टिकल कम्पोनेन्ट कति छ? Q छ। सो R बी गिवन फोर्स व्हिच इज टु बी रिजल्भ भनेको ब्रेकडाउन along OX and OY making angles alpha and beta। यहाँ के लेट गरेको छु भन्दाखेरि यो R ले, यो मेन फोर्स ले एक्स एक्सिस सँग या होराइजन्टल कम्पोनेन्ट सँग बनाएको एंगल कति हो? अल्फा। सिमिलरली यही R ले y एक्सिस सँग या OY सँग बनाएको एंगल कति छ? बीटा। अल्फा र बीटा दुईटा एंगल भयो। R ले होराइजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट सँग बनाएको एंगल हो। इफ P force and Q force be two components of R, जसमा हामीलाई रिजल्भ गर्नु छ, ब्रेकडाउन गर्नु छ along OX and OY, then फर्मुला दुईटा फर्मुला छ यहाँ। एउटा फर्मुला छ Q फोर्स को, अर्को छ P फोर्स को। सो Q इज इक्वल्स टु R रिजल्टेन्ट लिने पर्यो sin अल्फा हेर है, Q ले बनाएको एंगल बीटा हो तर हामी अपोजिट लिने, बीटा ले लिने हैन, अल्फा लिने। Q फोर्स छ भने अल्फा लिने अपोजिट। सो R sin अल्फा र sin अल्फा प्लस बीटा। र P फोर्स निकाल्नु छ। P फोर्स P ले बनाएको एंगल अल्फा हो त अल्फा नलिने, के लिनु पर्छ? बीटा। जस्ट अपोजिट प्रोसेस हो। P इज इक्वल्स टु यहाँ पनि R, यहाँ पनि R एज इट इज, यहाँ sin, यहाँ पनि sin एज इट इज। यहाँ अल्फा थियो भने यहाँ के हुन्छ? बीटा। यसले बनाएको एंगल लिने, अर्को एंगल लिने। P ले बनाएको एंगल अल्फा हो तर हामीले कुन लिनु पर्छ? बीटा लिनु पर्छ। Q ले बनाएको एंगल के हो? बीटा हो तर हामीले के लिनु पर्छ? अल्फा। र डिनोमिनेटर रिमेन्स as it is। So let's move to the second topic, that is resultant of any number of coplanar forces acting at a point। coplanar भनेको एउटै प्लेनमा लाइज गर्ने धेरैवटा फोर्सेसलाई के भनिन्छ? कोप्लानर। एउटै प्लेनमा, लाइक यो एउटा व्हाइट बोर्ड हो, व्हाइट बोर्डमा यहाँ धेरैवटा फोर्स छ, P1 P2 P3 P4 या से F1 F2 F3 धेरैवटा फोर्सेस एउटै प्लेनमा लाइज गर्यो भने त्यस्तो फोर्सेसलाई के भनिन्छ? कोप्लानर फोर्सेस एक्टिङ एट अ पोइन्ट, एउटा पोइन्टमा। र यहाँ मैले फिगर लिए, मैले एक्स एक्सिस बनाए OX, y एक्सिस बनाए OY र along x एक्सिस भन्ने बित्तिकै होराइजन्टल कम्पोनेन्ट, along y एक्सिस भन्ने बित्तिकै भर्टिकल कम्पोनेन्ट भनेर बुझ्नुपर्छ। र मैले यहाँ धेरैवटा कोप्लानर एउटै प्लेनमा रहने फोर्सेस लिए मैले, लाइक यहाँ P1 लिए, P2 P3 P1 P2 P3 P4 लाइक दैट। र P1 ले कति एंगल बनायो भन्दाखेरि अल्फा 1, P2 ले कति एंगल बनायो? x एक्सिस सँग अल्फा 2, P3 ले कति एंगल बनायो? x एक्सिस सँग भन्दाखेरि अल्फा 3, x एक्सिस सँग बनाएको एंगलहरु। त्यसैले मैले होराइजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट छ भने यसको पक्कै रिजल्टेन्ट हुन्छ। त्यो रिजल्टेन्टलाई के लेट गरे? R। र R ले x एक्सिस सँग बनाएको एंगल कति छ यहाँ भन्दाखेरि x एक्सिस सँग बनाएको एंगल ले कति छ भन्दाखेरि थीटा छ। R ले x एक्सिस सँग बनाएको एंगल थीटा छ भने त्यो कन्डिसनमा अगर मैले होराइजन्टल कम्पोनेन्ट को कुरा गर्नु पर्दाखेरि होराइजन्टल भन्ने बित्तिकै cos आउँछ, रिजल्टेन्ट cos थीटा आउँछ भनेको r cos थीटा। यो r cos थीटा लाई सममा एक्सप्रेस गर्ने हो भने P1 cos अल्फा cos किन आउँछ भन्दाखेरि होराइजन्टल कम्पोनेन्टको कुरा गर्ने बित्तिकै cos आउँछ। P1 cos अल्फा प्लस P2 cos अल्फा 2 प्लस P3 cos अल्फा 3 प्लस P4 cos अल्फा 4 हो। त्यसरी सम निकाल्दाखेरि र यो सबै समलाई म x लेट गर्छु। sum of forces along horizontal component लाई के लेट गरे? x। सिमिलरली भर्टिकल कम्पोनेन्ट को कुरा गर्नु पर्दा भर्टिकल भन्ने बित्तिकै के आउँछ? sin थीटा आउँछ विथ रिजल्टेन्ट दैट इज r sin थीटा। र यसको फर्मुला के बन्छ भन्दाखेरि P1 sin अल्फा 1 प्लस P2 sin अल्फा 2 प्लस P3 sin अल्फा 3 लाइक दैट गोज अन। र यसको समलाई म के लेट गर्छु भन्दाखेरि y लेट गरे। x र y के हो भन्दाखेरि sum of all forces, x भनेको sum of all forces which act horizontally र y भनेको के हो भन्दाखेरि sum of all forces which act along vertical। so त्यही लेट गरे मैले यहाँ x and y be sum of result parts of the forces along OX
OX भनेबित्तिकै x एक्सिस, OY भनेको y एक्सिस लाइन्स। रिजल्टेन्ट फोर्स R इज गिवन बाइ, त्यो कन्डिसनमा R को फर्मुला के हुन्छ भन्दाखेरि रुट अन्डर x² प्लस y² र डाइरेक्सन निकाल्दाखेरि थीटा निकाल्दा tan थीटा इक्वल्स टु के हुन्छ y बाइ x, y भनेको परपेन्डिकुलर, x भनेको बेस p बाइ b, त्यसरी निकालेको यो। र थीटा निकाल्नु पर्दाखेरि अन्ली थीटा tan इन्भर्स y बाइ x हुन्छ। र थीटा के हो, अघि मैले भने थीटा भनेको यो रिजल्टेन्टले होराइजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टको जुन रिजल्टेन्ट छ r, त्यसले x एक्सिस सँग बनाएको OX सँग बनाएको के हो, यो थीटा एंगल हो, एउटा एंगल। र एउटा स्पेशल यहाँ कन्डिसन छ, त्यो स्पेशल कन्डिसन के छ भन्दाखेरि x 0 र y 0, x र y दुईटै 0 भयो भने r पनि 0 हुन्छ, रिजल्टेन्ट त्यसको 0 हुन्छ। त्यो कन्डिसनमा फोर्सेस आर इन इक्विलिब्रियम। इक्विलिब्रियम भनेको ब्यालेन्स कन्डिसन है, ब्यालेन्समा हुनुको लागि r के हुनुपर्छ 0। लेट्स मूव टु द एक्सरसाइज। क्वेश्चन नम्बर 1, अ फोर्स equals to 10 Newton is inclined at an angle of 30 degree to the horizontal. horizontal भनेबित्तिकै फिगरबाट बुझाउँछु, horizontal भनेको OX, vertical भनेको OY, इन्क्लाइन गरेको छ। जुन फोर्स इन्क्लाइन गर्छ त्यो चाहिँ के हुन्छ जहिले पनि रिजल्टेन्ट। रिजल्टेन्ट इक्वल्स टु 10 न्यूटन, थीटा इक्वल्स टु 30 अकॉर्डिंग टु क्वेशन। मैले फिगर बनाएँ। फाइन्ड इट्स रिजल्भड पार्ट्स इन होराइजन्टल। होराइजन्टल भनेबित्तिकै x बुझ्नु पर्यो र भर्टिकल भनेको y, भनेपछि x र y निकाल भनेको छ हामीलाई। र x को के हुन्छ, होराइजन्टल कम्पोनेन्टको फर्मुला के हुन्छ, रिजल्टेन्ट cos थीटा, हामीलाई थाहा छ। होराइजन्टल भनेबित्तिकै cos आउँछ है। सिमिलरली भर्टिकल भनेबित्तिकै के आउँछ, sin थीटा हुन्छ। एलोङ रिजल्टेन्ट r cos थीटा r sin थीटा, त्यति हो। r भनेको कति छ यहाँ 10, cos थीटा भनेको cos 30, सो 10 cos 30 भनेको रुट अन्डर 3/2 डिभाइड गर्दा कति आउँछ 5 रुट अन्डर 3 न्यूटन। एउटा आन्सर यो हो। अर्को 10 इन्टु sin 30, sin 30 भनेको 1/2, 10 इन्टु 1/2 भनेको 5 न्यूटन। सो दिस टू आर रिक्वायर्ड आन्सर। Okay, let's move to question number 2. One of the important question of from this exercise. If a force P be resolved into two forces, P be resolved, resolve भनेको ब्रेक डाउन गर्ने भनेपछि P पक्कै यहाँ के हो, रिजल्टेन्ट हो। यसको फिगर बनाएर गरी हेरौँ। फिगर बनाऊ पहिला। कुनै दुईटा फोर्सेस छ, त्यो दुईटा फोर्सेस को रिजल्टेन्ट चाहिँ के छ, P छ। P is equals to R बुझौँ। P is equals to R. If a force P be resolved into two forces, दुईटा फोर्सेस, यसलाई P लाई कुन कुन फोर्समा रिजल्भ गर्न सकिन्छ, लेट P1 र P2, लेट P be resolved into two forces that is P1 and P2। रिलेट गर्न पाएँ मैले। अब P1 ले बनाएको एंगल कति छ अकॉर्डिंग टु क्वेशन 45 डिग्री र P2 ले बनाएको एंगल कति छ रिजल्टेन्टसँग 15 डिग्री विथ इट्स डाइरेक्सन, सो दैट लेटर फोर्स भनेको P2 हामीलाई के सो गर भनेको छ, लेटर फोर्स भनेको P1 र P2 छ। P2 भनेको लेटर फोर्स, P2 इज इक्वल्स टु रुट अन्डर 6/3 अनि P भनेको रिजल्टेन्ट हो। यो प्रुभ गर भन्दैछ। P2 इज इक्वल्स टु लेटर भनेको अर्को दोस्रो फोर्स भनेको। अब तिमीलाई मैले यो भिडियोको सुरुमा फर्मुला दिएको थिएँ, याद गर त। P र Q दुईटा फोर्सेस, यहाँ P र Q छैन, यहाँ P1 र P2 छ। इन प्लेस अफ P र Q P1 र P2 छ यहाँ। र R भनेको R को काम केले गरेको छ, यहाँ P ले गरेको छ। R को काम केले गरेको छ, यहाँ P ले गरेको छ। अब निकाली हेरौँ हामीलाई कुन फोर्स, लेटर फोर्स भनेको के हो, Q निकाल भनेको छ। अब वी नो दैट P2 को फर्मुला के हुन्छ, त्यहाँ Q को फर्मुला चेक गर। R भनेको P हो, P लेख्ने साइन अल्फा। अब हेर हामी के निकाल्दैछौँ, P2 निकाल्दैछौँ, P2 यो निकाल्दैछौँ। यो निकाल्नु छ भने अर्को एंगल लिनुपर्छ, मैले अगाडि पनि बताएको छु। अपोजिट एंगल, यो एंगल लिने हैन, अर्को एंगल लिने भनेपछि यहाँ मैले कति राख्नु पर्यो, 45 डिग्री राख्नु पर्यो, डिवाइडेड बाई के छ साइन अल्फा प्लस बीटा। अल्फा र बीटा यहाँ के छ, यहाँ अल्फा र बीटा के छ भन्दाखेरि अल्फा भनेको यहाँ 45 डिग्री हो भने बीटा भनेको यहाँ के हो 15 डिग्री हो। सो अल्फा प्लस बीटा डाइरेक्टली 45 प्लस 15 राखेँ मैले। यसलाई सल्भ गर्ने P एज इट इज साइन 45 भनेको 1/√2 साइन 45, यो भनेको साइन 60 P/√2 साइन 60 भनेको √3/2
2 भनेको रेसिप्रोकल भएर माथि गयो 2p बाई √2 इन्टु √3 भयो। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि 2p हामीले निकाल्नु छ √6 भनेपछि यसलाई 2p एज इट इज यहाँ लेखेँ मैले 2p √6 लेख्न पाएँ मैले। यसलाई रेसनलाइज गरिदिउँ एकचोटि रेसनलाइज गर्दाखेरि के आयो त भन्दाखेरि 2p √6 बाई √6 इन्टु √6 गिभ्स 6 सो 2 3 जा 6 भनेपछि p त्यही आयो हाम्रो p। यसलाई मिलाएर लेख्दाखेरि यसलाई मिलाएर यसरी लेख्दाखेरि √6 लेख्ने बाई 3 लेख्ने अनि p लेख्ने प्रुभड। ओके क्वेसन नम्बर 3 र यो एक्सरसाइजको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन यही हो। फोर्सेस 1 न्यूटन 2 न्यूटन 3 न्यूटन एक्ट एट अ पोइन्ट इन डाइरेक्सन प्यारालेल टु द साइड अफ एन इक्विलेटरल ट्रायंगल। इक्विलेटरल भन्ने बित्तिकै के बुझ्नुपर्छ इच एंगल कति हुन्छ 60 डिग्री हुन्छ। टेकन इन अर्डर फाइन्ड देयर रिजल्टेन्ट। यहाँ तीनटा फोर्सेस छ म फिगरबाट बुझाउँछु। लाइक फर्स्ट मैले बनाएँ कोअर्डिनेट एक्सिस एक्स एक्सिस र वाई एक्सिस र यहाँ तीनटा फोर्सेस छ। के फोर्सेस छ भन्दाखेरि 1 न्यूटन 2 न्यूटन 3 न्यूटन एक्ट एट अ पोइन्ट इन डाइरेक्सन प्यारालेल टु द साइड। जस्तै मैले यहाँ तीनटा साइड बनाएँ, तीनटा साइड भयो। अब तीनटा साइडको नाम मैले राखेँ यहाँ, यसलाई राखेँ ए, यसलाई राखेँ बी, यसलाई राखेँ सी। डाइरेक्सन इन अर्डर यसरी अर्डर भनेपछि यसरी लिनु पर्यो, यो डाइरेक्सनमा लिनु पर्यो अर्डर लाइक दिस डाइरेक्सन, यो डाइरेक्सनमा लिनु पर्यो। अब बीसीले बनाएको एंगल कति छ त भन्दाखेरि बीसीले बनाएको एंगल यसलाई म यसरी लेट गर्छु लाइक धेरैवटा फोर्सेस छ यहाँ, यसलाई म लेट गर्छु। जस्तो बीसीलाई मैले P1 लेट गरेँ P1, एसीलाई मैले P2 लेट गरेँ हो, एबीलाई मैले P3 फोर्सेस भयो भनेपछि अल्फा 1 कति भयो त यहाँ अल्फा 1 यसले एक्स एक्सिस भनेको त यही त हो एक्स एक्सिस, बीसी नै हो एक्स एक्सिस भनेपछि अल्फा 1 यसले बनाएन एंगल कति लिनु पर्यो 0 लिनु पर्यो। त्यसै नै P2 को लागि P2 ले एक्स एक्सिससँग बनाएको एंगल यो हो, जसले पनि हामी एन्टी क्लकवाइजमा लिन्छौँ हैन, डाइरेक्सन एन्टी क्लकवाइजमा एक्स एक्सिससँग। अब इच एंगल हामीलाई के थाहा छ, इच एंगल यो पनि 60 हो, इच एंगल यो पनि 60 हो। इक्विलेटरल ट्रायंगल हो भने यो पनि कति हो, इच एंगल अफ इक्विलेटरल इज 60 60 60। यहाँ एबीसी कुन ट्रायंगल हो भन्दाखेरि इक्विलेटरल ट्रायंगल हो। अब हामीलाई चाहिएको कुन एंगल हो, हामीलाई चाहिएको एन्टी क्लकवाइज डाइरेक्सन भनेपछि कति हो त भन्दाखेरि 120 डिग्री भनेपछि अल्फा 2 मैले कति लेख्न पाएँ यहाँ 120 डिग्री, अल्फा 1 0 अल्फा 2 120 डिग्री। अब यो बीसी को कुरा आयो, यो बीसी को लागि यो एसी को लागि। अब कुन साइड बाँकी छ भन्दाखेरि एबी साइड बाँकी छ। अब एबीले बनाएको एंगल कुन हो भन्दाखेरि एबीले बनाएको एंगल यो एक्स एक्सिससँग, यो दिस एंगल, यो एंगल हो, यो एंगल भनेको अल्फा 3। अब अल्फा 3 लेख्नु पर्दा कति लेख्नु पर्यो भन्दाखेरि हेर है, यो 60 छ भने यो पनि कति भयो 60। अनि यो स्ट्रेट लाइन हो, यो स्ट्रेट लाइन हो भने यो कति भयो 180 भनेपछि अल्फा 3 कति भयो 180 + 60 दैट इज 240 भयो। यसरी निकाल्न सक्नु पर्यो के को लागि भन्दाखेरि एबी को लागि, यो यसरी आफूले निकाल्न सक्नु पर्यो। अब सम अफ द फोर्सेस एलोङ एक्स एक्सिस भनेको एक्स कति भयो त, एक्स मैले कति लेख्न पाएँ यहाँ भन्दाखेरि एक्स भनेको मैले एक्स फिगरबाट मैले एक्स कति लेख्न पाएँ भन्दाखेरि फर्मुला P1 cos अल्फा 1 प्लस P2 cos अल्फा 2 प्लस P3 cos अल्फा 3। यहाँ P1 P2 P3 भनेको के हो भन्दाखेरि P1 भनेको 1 न्यूटन, P1 भनेको कति छ यहाँ 1 न्यूटन छ, P2 भनेको कति छ 2 न्यूटन छ र P3 भनेको कति छ 3 न्यूटन छ। अब यहाँ x निकाली हेरौँ, भ्यालु राखेर x निकालौँ। P1 कति छ हामीसँग 1, cos अल्फा 1 भनेको cos कति 0, P2 भनेको कति छ 2, cos अल्फा 2 भनेको कति छ 120 डिग्री, P3 भनेको 3, cos अल्फा 3 भनेको कति छ cos 240। यहाँ भ्यालु राख्ने, cos 0 भनेको 1 नै भयो, यो cos 120 भनेको -1/2, cos 120 भनेको -1/2, 3 cos 240 भनेको कति हो cos 240 भनेको 180 + 60, 180 + 60 यो पनि माइनसमै आउँछ 180। कास्ट टुल फलो गर्दाखेरि CST कास्ट यो भनेको 180 प्लस समथिङ यहाँ छ 270 भनेपछि यो यहीँ पर्यो 10 मा माइनस हुन्छ कति हुन्छ -1/2 नै भयो, 2 क्यान्सल भयो। ओके यसलाई सल्भ गर्दाखेरि यो 1 बाँकी नै छ यहाँ 1 -1 -3/2 so this cancel what we get -3/2। after getting x
y कसरी निकाल्ने y भनेको एलोङ भर्टिकल र अघि मैले यो बुझाउँदाखेरि यो 60 इक्वल्स टु 60 कसरी भयो भर्टिकली अपोजिट एङ्गल्स हैन यो 60 इक्वल्स टु 60 त्यसै 60 भयो अनि 180 प्लस 60 गर्दा 240 भयो ल y निकालौँ y को लागि फर्मुला के हुन्छ y को लागि त्यही p1 sin alpha 1 आयो यहाँ p2 sin alpha 2 p3 sin alpha 3 त्यति त हो भ्यालु राख्दै जाने p1 भनेको 1 हो sin alpha 1 कति छ 0 p2 भनेको 2 sin alpha 2 alpha 2 भनेको 120 राख्दै जाउँ p3 भनेको 3 इन्टु sin alpha 3 भनेको sin 240 अब sin 0 नै भयो लेखिन मैले यो 0 भयो 0 लेखिदिउँ यो भनेको √3/2 sin 240 भनेको माइनस √3/2 हो 180 प्लस 60 गरेर आएको यो क्यान्सल भयो √3 माइनस 3 √3/2 एलसीएम लिँदा कति हुन्छ यहाँ भन्दाखेरि 2 √3 माइनस 3 √3/2 वाट यु आर गेटिङ माइनस √3/2 y पनि आयो x र y आयो अब रिजल्टेन्ट निकाल्ने रिजल्टेन्टको लागि के छ रिजल्टेन्टको लागि r निकाल्नु पर्यो r इज इक्वल्स टु r को फर्मुला लाउने रिजल्टेन्ट आउँछ आफ्टर गेटिङ भ्यालु अफ x एन्ड y त्यसपछि के गर्ने भन्दाखेरि लेट गर्ने रिजल्टेन्ट निकाल भनेको छ नि त हामीलाई फाइन्ड द रिजल्टेन्ट सो लेट r बी रिजल्टेन्ट which makes angle theta with BC छ BC along x axis छ त्यसैले BC सँग यो रिजल्टेन्टले बनाएको एंगल कति छ थीटा लेट गर्ने र r निकाल्ने r को फर्मुला मैले दिएको छ √x² + y² x² भनेको कति छ भन्दाखेरि x कति छ भन्दाखेरि -3/2 स्क्वायर दिनु पर्यो हामी म्याग्निट्युड निकाल्दै छौ r म्याग्निट्युड है म्याग्निट्युड एरा फिक्स भ्यालु y कति छ -√3/2 स्क्वायर यसलाई सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि यो 9/4 आयो यो 3/4 आउँछ भनेपछि यसलाई सल्भ गर्दा कति आयो भन्दाखेरि 12/4 दैट इज √3 न्यूटन भनेपछि हाम्रो आन्सर लगभग आयो करिब आयो रिजल्टेन्ट कति छ √3 न्यूटन बट म्याग्निट्युड यो r निकालेर मात्रै हुँदैन हामीले थीटा डाइरेक्सन पनि निकाल्नु पर्छ त्यो कम्प्लिट आन्सर हुन्छ tan थीटा इज इक्वल्स टु फर्मुला के छ भन्दाखेरि y/x हो अब यहाँ हेर त x पनि माइनसमा छ y पनि माइनसमा छ एउटा कुरा बुझ्ने tan थीटा इज इक्वल्स टु y/x लेखेँ मैले y/x भनेको -√3/2 डिभाइड बाइ -3/2 यसलाई सल्भ गर्दा कति आउँछ भन्दाखेरि यो काट्यो 2 पनि क्यान्सल भयो √3/3 भनेपछि यो 1/√3 हो यसलाई क्यान्सल गर्दाखेरि √3 3 भनेको √3 इन्टु √3 सो यो र यो क्यान्सल भयो भनेको 1/√3 अब tan थीटा इक्वल्स टु के आयो भन्दाखेरि 1/√3 आयो 1/√3 भनेको हामीलाई थाहा छ भ्यालु कति हो भन्दाखेरि tan 30 हो तर 30 लेख्न पाइँदैन किन लेख्न पाइँदैन 30 भन्दाखेरि अकॉर्डिङ टु कास्ट रुल साइन पनि माइनस हुनु पर्यो कस पनि माइनस कुन क्वाड्रेन्टमा हुन्छ भन्दाखेरि साइन पनि माइनस कस पनि माइनस tan को रिजनमा यहाँ भ्यालु निकाल्नु पर्यो 45 त यहाँ अल पोजिटिभमा हो यहाँ अल पोजिटिभ कसरी भयो त y पनि माइनस x पनि माइनस भनेको x भने बित्तिकै के भयो tan थीटा भनेको sin बाइ cos हो नि त sin बाइ cos साइन पनि नेगेटिभ कस पनि नेगेटिभ दुईटै नेगेटिभ छ साइन कस दुईटै नेगेटिभ छ भने कहाँ नेगेटिभ हुन्छ थर्ड क्वाड्रेन्ट फर्स्ट सेकेन्ड थर्ड क्वाड्रेन्टमा भ्यालु निकाल्नु पर्यो भनेपछि कति कसरी लेख्ने भन्दाखेरि tan 180 + 45 गरेर लेख्नु पर्यो हामीले सरी 45 हैन 30 tan 30 को भ्यालु हो नि त यो 1/√3 भनेको tan 30 को भ्यालु हो tan 30 भनेको 1/√3 त्यसैले थर्ड क्वाड्रेन्टमा निकाल्न जहिले पनि 180 प्लस गर्नुपर्छ प्लस थीटा काम केले गरेको छ 30 ले भनेपछि थीटा इक्वल्स टु कति आयो त tan थीटा इज इक्वल्स टु कति आयो भन्दाखेरि tan 210 सो थीटा इक्वल्स टु कति आयो 210 भनेपछि रिजल्टेन्टले BC सँग बनाएको एंगल कति हो रिजल्टेन्टले BC सँग बनाएको एंगल कति हो 210 हो एट लास्ट अब यसको कन्क्लुजन हेर है 1 न्यूटन 2 न्यूटन 3 न्यूटन तीनटा फोर्स थियो प्यारालल टु इक्विलेटरल ट्रायंगल साइड्स अफ इक्विलेटरल ट्रायंगल अब हामीले कुरा के बुझ्यौ भन्दाखेरि रिजल्टेन्टले त्यो BC सँग बनाएको एंगल हामीले कति निकाल्यौं भन्दाखेरि रिजल्टेन्टले BC सँग बनाएको एंगल कति निकाल्यौं भन्दाखेरि 210 निकाल्यौं है 210 अब लास्टमा एट लास्ट द एंगल मेड बाइ रिजल्टेन्ट विथ सेकेन्ड फोर्स भनेको 2 न्यूटन सेकेन्ड फोर्स सँग रिजल्टेन्ट हेर यहाँ 1 न्यूटन 2 न्यूटन 3 न्यूटन रिजल्टेन्ट यहाँ छ 210 करिब मैले बनाइदिएको 210 अलिक बढी नै हुन्छ 240 210 यसो राखौँ न 200 सीधा 180 भनेपछि तलै जान्छ यो
210 यसलाई राखौँ 210 यो रिजल्टेन्ट आर यो रिजल्टेन्ट भनेपछि सेकेन्ड फोर्स कुन हो सेकेन्ड फोर्स यो 2 न्युटन अब यो एंगल कति हो त यो एंगल रिजल्टेन्टले सेकेन्ड फोर्ससँग कति एंगल बनायो भन्दाखेरि रिजल्टेन्टको टोटल एंगल भनेको 210 विथ फर्स्ट फोर्स 210 र सेकेन्ड फोर्सले एक्स एक्सिससँग बनाएको कति हो 120 माइनस 120 गर्नु पर्यो भनेपछि कति आउँछ 90 डिग्री पर्पेन्डिकुलर रहेछ क्या यो चाहिँ पर्पेन्डिकुलर आयो यति यति चाहिँ 90 आएछ यो सेकेन्ड फोर्ससँग एट लास्ट देयरफोर रिजल्टेन्ट कति आयो भन्दाखेरि रिजल्टेन्ट इज √3 न्युटन हामीले आर निकालेको हो कि √3 न्युटन पर्पेन्डिकुलर टु वाट पर्पेन्डिकुलर टु सेकेन्ड फोर्स यो लेख्दा पनि भयो सेकेन्ड फोर्ससँग चाहिँ हाम्रो रिजल्टेन्ट के छ पर्पेन्डिकुलर छ कसरी निकाल्ने भन्दाखेरि टोटल रिजल्टेन्ट बीसी भनेको एक्स एक्सिससँग बनाएको 210 अनि एक्स एक्सिससँग हाम्रो सेकेन्ड फोर्सले बनाएको 120 यो दुईटा सब्ट्र्याक्ट गरेर कति आयो 90 भनेको के आयो भन्दाखेरि यो रिजल्टेन्टले सेकेन्ड फोर्ससँग बनाएको एंगल हो लास्टमा यो आन्सर कन्क्लुजनमा लेखिदिने